बताता हूं, एक वहां जितने व्यक्ति गए आप संपत्ति शुद्धिकरण विभाग आपको मार पप्पा के अनुरूप व्यापारी ब्लैकमेल कर संसार कर्मी जो थे संसार उद्यमी टेली भिजन का मालिक सब बोला वहां को सलाहकार ने राखर न मो कर तिमी इसो कर प्रेस नियोजित हिसाब में आपको पछाड़ी आने प्रयत्न कर दुई नंबर वहां राजस्व अनुसंधान विभाग आपको मापक में लियां भो तेसरो वहां गृह मंत्रालय अंतर्गत को राष्ट्रीय अनुसंधान विभाग मापक में लियां भो दर्जन भन्दा पीड़ित बदली विधेयक स्वतंत्रता विरोधी लियां भो मीडिया को घाटी नाक्ने पांच देखि पंद्रह वर्षसम सजाए कर सकने प्रावधान मीडिया विधेयक लियां भो वहां हरेक नागरिक को टेप करना पाने अदालत को आदेश बिना टैपिंग विधेयक लियां भो माधव जी मौन रहने भो प्रचंड जी मौन रहने भो प्रमुख प्रतिपक्ष शेरबहादुर जी मौन रहने भो वहां को डिजाइन के थे मैं तब सो प्रस्तुत करें स्टालिन कालीन मानसिकता अगड़ी बढ़ने याने कमजोरी सत्ने कमजोरी सती सके कि मेरे पक्ष में आओ कि तिमी मध्य लाचु अपराधी अगर वहां भन्नभ कि मेरे पक्ष में चुनाव में कैंपेन कर भिजा करने होने तिमी मूंचु सप्तरी देखि अपराधीकरण को सिलसिला व्यापक रूप में सुरू हो प्रश्न जीतनारायण जी भनी सकू इतिहास हमें हे्यौं जैसे के देखने ज जल्द प्रतिनिधि सभा विघटन कर ठीक बेटे को जाना चाहना 47 को संविधान बनी सको तर जनता ने दर्ज दिखे 51 साल में गिरिजाओं ने विघटन करो दोसों ठूल दल बनो कांग्रेस मनमोहन जी ने विघटन करो तो लागू भेन तर 56 साल में एमाले दोसों दल बनो विभाजन के शिकार बनो 59 साल में शेरबहादुर जी विघटन को सिफारिश करो त्यसपछि जब चुनाव भयो 65 मा कांग्रेस मिल्ला पनि दोस्रो ठूलो दल बन्यो दोस्रो उदाहरण यहाँ हेर्नुहुन्छ भने म अदालती प्रक्रियामा जान चाहन्न खड्गप्रसाद जीले विघटनको सिफारिस गरिसकेपछि उहाँ मुस्किलले चौथोमा पुग्नुहुन्छ मेरो विश्लेषण सबै प्रश्न सोधे इतिहासको आकलनको आधारमा किनभने पहिलो वर्षमा त कांग्रेस आउँछ दोस्रोमा माधवजी प्रचण्डजी नेतृत्वको भनिन्छ हामी त नेकपा नै भन्छौँ उहाँहरूको नेकपा आउँछ तेस्रोमा जसपा आउँछ र प्रत्यक्षतर्फ त न्यून सम्भावनै छैन म प्रतिगामी हुँ भनेर सडकमा जनतामा जाँदा कसले भोट दिन्छ चौथोमा चाहिँ खड्गप्रसादजीको रहल पहल समानुपातिक तर्फको केही आउन सक्छ भने चुनाव कसरी गर्नुहुन्छ उहाँले चुनाव किन गर्नुहुन्छ अहिले पनि विघटित प्रतिनिधि सभामा पुनर्स्थापित भयो भने उहाँसँग 80+ सदस्यहरू छन् आठजना या पाँचजनामा झर्मा उहाँले किन चुनाव गर्नुहुन्छ एउटा डिजाइनको तर्फमा भएको छ राष्ट्रपति महोदय र उहाँको त्यो डिजाइनलाई बुझ्न सकेन तिन महिना भएको थियो उहाँ सत्ता आरोहणको शान्ति समाज सडकमा गयो गिरफ्तारी दियो साथीहरूले भन्नुभयो धेरै साथीहरूले राजनीतिक समाजका साथीहरूले तपाईँले किन गर्नुभयो दुई तिहाईको सरकारको विरुद्ध काम गर्न नदिने हामीले भने होइन विपक्षको काम विरोध गर्ने हो विपक्षले यस्तो राम्रो हुँदैछ हाम्रो काम सचेतकको परेराको हामी सचेत गराउँदैछौँ मिडियालाई आम जनमानसलाई त्यो बेला हामीलाई अन्तर्राष्ट्रिय मिडियाले चाहिँ साथ दिएको हो हरेक गिरफ्तारीमा उहाँहरूले हाम्रो समाचारहरू व्यापक रूपमा साथ्नुभयो खड्गप्रसादजीको शासनकालमा पछिल्लो शासनकालमा हामी 15 पटक भन्दा बढी गिरफ्तारीमा पर्यौँ तर त्यो समाचारहरू नेपालकै मिडियामा त्यति धेरै नआएको हुनाले साथीहरूलाई अग्रजहरूलाई थाहा नहुन सक्छ हामीले हरेक पटक शङ्का गऱ्यौँ किन शङ्का गऱ्यौँ आज म तपाईँलाई दुईवटा कुरा फेरि सुनाउँछु जुन बेला 60 सालमा प्रतिगमन विरुद्धको आन्दोलन पाँच पार्टीको चलिरहेको थियो काङ्ग्रेसले मानेको खड्गप्रसादजी रत्नबहादुरमा मसँग भेट हुनुभयो मलाई काङ्ग्रेस एमाले भाषण गरेर बोलाउनुहुन्थ्यो बधाई छ भनेर व्यङ्ग बस्नुभयो किनभने काम पाउनु भएको छ भन्नुभयो उहाँ त्यही बेलादेखि आन्दोलनको विरोधी हुनुहुन्थ्यो विराटनगरमा चिसोमा शीतलहर चलिरहेको बेला माघ 3 गते डाक्टर शेखर कोइराला हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो प्रमुख अतिथि उहाँले एउटा तथ्य खोल्नुभयो उहाँहरू 62 सालमा जेल पर्दा युवराज ग्यावालीसँग सँगै बन्दी बनाइनु भएको रहेछ भेट्नका लागि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र खड्गप्रसादजी आउनु भएको रहेछ खड्गप्रसादजीले भन्नुभयो अरे यो शेखर कोइरालाको भाषामा सापट लिँदैछु उहाँको डाक्टरको यो राजाले केही दिनेवाला छैन कागज गरेर तपाईँले छुटेर जानुहोस् खड्गप्रसादजीको भनाइ त्यही हो खड्गप्रसादजीले जहिले पनि प्रतिगामी चरित्रको नेतृत्व गर्नुभयो भाग पाउँदाखेरि उप प्रधानमन्त्री 63 सालमा उहाँ अगाडि बढ्नुभयो तर हामीले के स्वीकार गर्नुपर्छ भने नेकपाको राजनीतिमा या नेपालको राजनीतिमा उहाँको प्रभाव बढ्नुमा 63 सालपछि जुन जातिवाद र क्षेत्रवादका अतिवादका बाजुकाहरू देखिए त्यसको प्रतिरोध गरेको कारणले खड्गप्रसादको वचन बढ्न गयो यो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ म यसको धेरै व्याख्या गर्न चाहन्न अब प्रश्न आउँछ खड्गप्रसादजीको यो डिजाइनमा को को बतिहार छन् भन्ने कुरा मैले ठाडै भनिसकेको छु धेरै इन्टरभ्यूहरू आएको छ आजकै नयाँ पत्रिकामा तर ती सबै कुरालाई थाहा थिराखेर म फेरि आउन चाहन्छु 2 र 2 जोड्दा 5 कुन अवस्थामा हुन्छ मगज बिग्रेको अवस्थामा हुन्छ
सर्वोच्चले यो प्रतिक्रमणको निर्णयलाई सदल गर्यो विघटनको भने हामीले त्यही बोल्नु पर्छ नभए यो पुनर्स्थापना बाहेक अर्को विकल्प छैन नम्बर दुई यदि प्रतिगमन बी र सी को पछाडिबाट चाहिँ सर्वोच्चको मतलब नेतृत्वलाई इन्फ्लुएन्स गरियो भने परिणाम अर्कै आउँछ कि भन्ने कुरा आएको छ म शंका गर्न चाहन्न तर सर्वोच्च अदालत के गर्दैछ संवैधानिक निकाय के गर्दैछ एकातिर देश गृहयुद्धमा धकेल दिनु भएको छ बडा साथीले जातिवाद र क्षेत्रवादका बासिन्दाहरू फेरि उठेका छन् संविधानले समाधान गरिसकेका विषयहरूलाई सुसुप्त आकांक्षाहरूलाई जागृत गरिदिनु भएको छ जथाभावी हुनुहुन्छ उहाँको बहुरूपी चरित्र छ एकातिर होली वाइन मात्र सारा कार्यालय बन्द गरेर सोल्टी होटलमा गएर चाहिँ आचमन नियम गर्नुहुन्छ अर्कोतिर उहाँ बृहस्पतिको दर्शन गर्दै अहिले हिँड्नु भएको छ बहुरूपी चरित्र छ एकातिर भारतले मेरो सरकार हटाउन लागेको छ भने सडकमा हाम्रा कार्यकर्ता केही समय अगाडि उठाउनु भएको थियो एकातिर रका प्रमुख सामन्त गोयलसँग मध्यरातमा गुप्तगो गर्नुहुन्छ चीनले चाहिँ नेपालको सिमाना मिचेको हो होइन लिमीको बारेमा कुरा उठ्यो परराष्ट्र मन्त्रालयलाई अगाडि सारेर उहाँ मिचेकै छैन चिनिया भूभागले बनेको भन्नुहुन्छ जसलाई खुसी पार्न जे गर्नुपर्छ उहाँले त्यही काम गर्नुहुन्छ बहुरूपी चरित्र भनेको त्यही हो त्यसैले उहाँले चोरले पनि तिनवटा घर छोडेर मात्रै छोड्छ उहाँले त तिनवटा घर पनि छोड्नु भएन अल्पमतमा परे भएर आफ्नो दलमा आगो लगाइदिनुभयो दोस्रो कुरो उहाँले संसदमा आगो लगाइदिनुभयो अल्पमतमा पर्दैछु भनेर त्योभन्दा बढी केही पनि सत्य छैन संविधानमा आगो लगाइदिनुभयो आगो लाउन चित मनाउँदै हुनुहुन्छ आफूले 23 गते र 29 गते उहाँले भोटको नाममा अतिवादी धारणाहरूलाई बढावा दिने गरी उहाँले चाहिँ धेरै घोषणाहरू गर्ने चक्करमा हुनुहुन्छ किनभने उहाँले संयम गुमाइसक्नु भएको छ एउटा प्रधानमन्त्रीले संयम गुमाएर अपराध गर्दा थप्पडी पड्काउनु उहाँका कार्यकर्ताहरू पनि अपराधी हुन हामीले प्रश्न बनेका छौँ हामी तपाईँहरू मार्फत चित्तमा आम बहसको अपेक्षा गर्छौँ कि खड्ग प्रसादजीका मान्छेलाई किन भोट दिने किनभने यो बहुदलीय व्यवस्था निर्दलीय व्यवस्था होइन यो व्यवस्थामा दलको प्रधानता हुन्छ संसदीय दलको प्रधानता हुन्छ उहाँ कहिले पनि दलमा पनि बेजेपीमा केन्द्रीय कमिटीमा जानु भएन केन्द्रीय कमिटीमा उहाँ गएर छिरो खानमा उहाँ जानु भएको छैन उहाँले संसदीय दलमा पनि जानु भएको छैन संसदीय दल छोटो त्यहाँ अल्पमत परे पनि लोकतन्त्रमा म चाहिँ पार्लियामेन्टमा चाहिँ म मेरो टेस्ट गर्छु भन्न पाइन्छ उहाँले अह फ्लोरमा केही पनि टेस्ट गर्नु भएको छैन त्यसैले उहाँको यो अधिकार जुन छ त्यो अधिकार एउटा नियोजित मतलब के भने प्लानको अन्तर्गत भइरहेको छ यसमा क्षेत्रीय शक्तिहरू आकर्षित भएका छन् यो रिक्ततामा हिजो क्रीडास्थल थियो नेपाल चीन र भारतको आज चाहिँ सङ्घर्ष स्थल बन्न थालेको छ उहाँ कहिले चीनलाई खुसी पार्न केही प्रपञ्च गर्नुहुन्छ कहिले भारतलाई खुसी पार्न केही प्रपञ्च गर्नुहुन्छ कन्सिस्टेन्सी भन्ने कुरा केही पनि छैन त्यही तपाईँहरूले प्रश्न गर्नु पर्यो प्रश्न के गर्नु पर्यो भने खड्ग प्रसादजीका मान्छेहरूलाई ठिक छ तिनीहरूलाई हामीले भोट दियौँ अरे जित्नुभयो तपाईँहरूले भोलि संसद हुनुभयो तर तपाईँ आफ्नो दलमा अल्पमतमा पर्नुभयो भने फेरि हात लाउनु हुनेछ संसदमा अल्पमतमा पर्नुभयो भने आगो लाउनुहुन्छ भने तपाईँलाई भोट किन दिउँ त्यसैले खड्गप्रसाद भनेको पूर्व राजा महेन्द्रको स्वर्गीय राजा महेन्द्रको दत्तक पुत्र हो निर्दलीयताको अर्को निरङ्कुश अवतार हो यो कुरा भन्नुपर्छ तपाईँहरूले भन्नु भएन भने तपाईँहरूले जितेर पठाएको 5 वर्षको संसद आयु तोकेको छ 5 वर्ष यो संसद अन्यथा नभएको अवस्थामा भए यसको आयु तोकेको छ यसको हत्या गर्ने संसदको हत्या गर्ने मान्छेलाई भोट किन दिनुहुन्छ म त भन्छु कसैले भोट हाल्नु हुँदैछ होइन भने निरङ्कुशता नयाँ आवरणमा आएको छ हो केही राम्रा मान्छेहरू खड्ग प्रसादजीसँग छन् माधवजी पुष्पकमलजीका रिस्ते होला उहाँहरूको पनि कमजोरी छ हामीले डाक्टर पाण्डेलाई हामीले वक्तव्य दिँदाखेरि लेखेका थियौँ कमजोरी स्वीकार गर्न भविष्यमा यी कमजोरी दोहोरिँदैन भन्ने कुराको पुनरावृत्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न किनभने नेपालमा नागरिकहरू खुसी छैन 700 किलोमिटरसम्म कोभिडमा मजदुरलाई घो घोकै हिँड्न बाध्य बनाइयो नागरिकहरू खुसी छैन मलको हाहाकार भएको बेला किसानहरू रोएका छन् नागरिकहरू खुसी छैन त्यो नागरिकहरू खुसी नभएको बेला खड्ग प्रसादजीले संसदको हत्या गर्नुभयो प्रतिनिधि सभाको त्यसलाई आफ्नो समर्थन ठान्नुहुन्छ जसरी माघ 1961 नागरिक खुसी नभएको बेला राजा ज्ञानेन्द्रले कदम चाल्दा त्यो मौनतालाई समर्थन ठान्ने भूल गर्नुभएको थियो खड्ग प्रसादजी त्यही भूल गर्दै हुनुहुन्छ त्यसैले वैशाख महिनामा चुनाव हुन्छ हुँदैन भन्ने कुरामा जानुभन्दा अगाडि हामी यति मात्रै भन्छौँ हामीले किन असंवैधानिक छ भनौँ म यति तथ्य यहाँलाई भनेर बिदा हुन